हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई हामी युट्युब च्यानल भूम भिलेज ब्लग्समा। आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म जङ्गलतिर जाँदैछु, चारो खोज्दै र बाख्रा गोठाला गर्दै जाँदैछु। आज दुइटै काम गर्दै म जङ्गल जाँदैछु र भूमि र दिवास दाजु चाहिँ गाउँतिर जानुभएको छ। हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस्त नमस्ते। केटी त यहाँ बस्दैछ घाम ताप्दै। औ बाख्राहरू ल आऊ, आइज ल, जाऊ बगल हिँड चढ्नु। हिँड बगल, हिँड बगल, हिँड हिँड बगल, आइज ल। मेरो ढोका चाहिँ यहाँ, यो ढोका लानु पऱ्यो। सुकुचारो खोजेर आउने चोकामा बाख्रा गोठाला गर्दै सुकुचारो काटेर ल्याउँछु म। न हो ए खोर पो भन्दै रहेछु, भर्खर फुकाउँदैछु खोर भन्दैछु। ल लु हिँड चरनमा, टाइट हिँड सेती, लु हिँड, लु हिँड, छिट न सेती उता ल भन यिनीहरू है फुपु सरी साँझी हुन्छ। सेती उता तुलाइ लाग्यो अब बाख्रा गोठाला जङ्गलतिर। आज चाहिँ दिन पनि सफा छ, घाम लागिराखेको छ, अहिलेसम्म घाम लाग्दैछ, पानी परेको छैन। ल दुई न हिँड, अब झन् चिप्लो रहेछ है, झन् लरे घाम लाग्दाखेरि चाहिँ अल्साउँछ, अल्साउँदैछु अनि भरि पानी परेपछि चर न तिनीहरू अल्छीले जानै मान्दै छैन यिनीहरू नि। दुईजना नारी हिँडेर दुईजना ल बग ल कहाँ उद्धो पस्दैछौ तिमीहरू।
Lai? Bo? No, no. Lai? Bo? Bakhra ta udo udo ja jare ra. Jepsi bita kaun ka jepsi bita. Na ta jungle gari bhaira cha. La la. Bagalu bo. Lai? Bo? No, no, no. Aaja ta kasto ramro din bhayo. Safa na safa kuiro pani chaina. Ai, ekchin ta basna paryo. No, no. Ta ta ta. Khasunale khan thalo hai. Maja le chade chai bakra ru chai. Gas gari bhitra pasi gare baatai chaina gas te वो अब चरा म चाहिँ अब सिस्नु काट्नु जानु पर्यो त्यहाँ पर्तिर ले पानी पर्छ होला म घाँसले गर्दा बाटो यस्तो छ यतातिर जानु पर्यो बाबा म झन् म डुबी जाने रहेछु भयो Boy, back up. What's it? Then the sweeter on the baroni. I've this is not cutting the time of ल्याइसके पनि र पन्जा पनि ल्याएर तयारी अब चाहिँ यसले सिस्नु अठाउने अनि काट्ने हो Thank you.
सिस्नो चाहिँ भारी बनिसकेँ मैले. यति नै लगेर जान्छु, धेर बिक्री पनि जाँदा हो. सानो पाठो छ, खाइसक्दिनँ. अब चाहिँ भारी बनाएँ, अब जानु पर्यो. ए टेरिका बाख्रा चाहिँ छोडिराख्नु पर्यो, अहिले चढ्दै आउँछ होला. बाटोहरू झेप्सी भएर त्यतातिर हिँड्दा मूल बाटो जति हुन्छ, अहिले चाहिँ झेप्सी भइरहेछ. अहिले ल बाख्रा चाहिँ यहाँ तल चढ्दैछ. बाख्रा म छोड भयो, ढिला भएपछि छोडिरहेको. ए झन्डै लाउने बाटो पनि रुखले गर्दा यसले गर्दा त्यो कप्ठ्यारो रहेछ यहाँ. गाईहरू पनि त हेर्दो रहेछ, हेर्दैछौ. काँचाहरूको पनि पल्टाउँदै रहेछु. आइपुग्नु भएछ गाछ. अहिले म जङ्गलदेखि आइपुगेको, सँगसँगै भइएछ. हिजो पनि सँगै, आज पनि सँगै भइएछ. गजा पनि खान्छ, गजा भयो दाजु. बसो दाजु, अँ पुरै थाक्यो, हिँड्नु पर्ने भयो क्या, त्यही भएर नहिँडी त. आज नै हिँडियो 5-6 घन्टा. आनन्द भयो, हिँड्नु पर्ने चाहिँ स्वास्थ्यको लागि चाहिँ. यो चाहिँ तपाईँको त्यस्तो हुन्छ होइन? हजुर, क्लोजनेसमा हो. हजुर, कति छ यो पानी? सेल रोटी, राउन्ड ब्रेड, राउन्ड ब्रेड चाहिँ बल्टाउँदै गर्छ. जीवन यस्तै है, जीवन चाहिँ यस्तै हुँदछु.
Bidalaku bhaji nale phul dishako pati kha lokha Hello.